समृद्ध नेपाल सुखी नेपाली नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, चाडपर्व नजिकै गर्दा आम उपभोक्ताहरू विभिन्न कारणले ठगीमा परेका समाचारहरू बाहिर आउन थालेका छन्। आम उपभोक्ताको अधिकार संरक्षणको लागि सरकारको योजनाको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेल। महानिर्देशकज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। हजुर, जब जब चाडपर्व नजिकिँदै जान्छ त्यति बेला बजारमा विभिन्न खालका समस्याहरू देखिएका समाचार बाहिर आउँछन् एकातिर भने, अर्कोतिर विभागले अनुगमनमा एकदमै तीव्रता ल्याएको छ भन्ने खालको चहल पहल पनि देखिन्छ। किन होला? चाडबाडको बेलामा उपभोक्ता ठगिन्छन् भन्ने कुरा चाहिँ यो चाहिँ स्पष्ट छ। किनभने हामीहरूले सामान्यतया हेऱ्यौँ भने नेपालमा साउन पछाडि माघसम्म अधिकांश सम्प्रदाय धर्महरू मान्नेहरू सबैका चाडहरू 23 बिचमा पर्दो रहेछ। एउटा दोस्रो चाहिँ हामी नेपालीको कल्चर कस्तो छ भने चाडबाडको बेलामा चाहिँ अलि बढी मान्छेहरू बोलाउने, कन्जम्सन हुने, टाइम सबैलाई नहुने, अधिकांश त सहरीय क्षेत्रमा समय कम छ, मैले वस्तु ल्याइहाल्छु, सञ्चय गर्छु भने सबै हतारमा हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उपभोगको मात्रा चाहिँ बढ्छ। उपभोगको मात्रा बढ्दै जाँदा कहिलेकाहीँ हामीले त यो लामो यस वर्ष साँच्चै भन्छौँ भने लामो कोभिडको लकडाउनको पिरियड पार गरेर आएका छौँ। वस्तुहरू गोदाममा रहेका हुन सक्छन् आयातकर्ताका अथवा उत्पादककोमा। हिजो बिहान बजारमा जान सकेको थिएन, उहाँहरूको कति चाहिँ नष्ट पनि भइसकेको होला। एक त उहाँहरूलाई पनि त छिटो वस्तु कटाउनु पर्ने छ, हामी उपभोक्तालाई पनि छिटो आफूलाई सामान चाहिएको छ, नपाउला कि भन्ने समस्या छ। त्यसैले हामी सबै जति नेपाली छौँ सबै उपभोक्ता हौँ। एउटा वस्तुको उत्पादक भने अर्कोको उपभोक्ता हो। उत्पादकले आफ्नो वस्तुमा चाहिँ क्वालिटी कन्ट्रोल गर्न हेरे होला, तर आफै उपभोग गर्ने वस्तुमा कति हामी त्यहाँ पुग्न सकेका छौँ भन्छौँ। त्यसैले चाडबाडको बेलामा मान्छे ठगिने सम्भावना बढिरहन्छ। एउटातर्फ भने हामी अनुगमनका पाटाहरूलाई पहिला चाहिँ चाडबाड लक्षित अनुगमन भनेर हामीहरूलाई नि भन्ने गरिएको छ। तर यहाँले हाम्रो गत वर्षको डाटा अथवा हामीले वर्षभरिमा गरेको अनुगमनको विश्लेषण गर्नुभयो भने 12 महिनामा करिब बराबर पर्ने गरी हामी अनुगमन गरेका छौँ। गत वर्ष असोज महिना र भदौ महिनामा अलि बढी किन अनुगमन भएको छ भने लकडाउन सकिए पछाडि बजारमा आउन सक्ने म्याद गुज्रेका वस्तुहरू, निम्न गुणस्तरका वस्तुहरू आउन सक्ने सम्भावना भएर त्यो 2 महिनामा अलि बढी अनुगमनको मात्रा बढाएको देखिन्छ भने यो वर्ष पनि हामीले अस्तिदेखि थप अनुगमनका टोलीहरू परिचालन गरेका छौँ र संयुक्त अनुगमनका टोलीहरू परिचालन गरेका छौँ। यति भनिरहँदा चाहिँ यहाँले भने जस्तो अनुगमन यहाँले वर्षैभरि गरिराख्नु भएको छ, तर यति बेला अलि बढी जरुरी भएको कारणले हामी अलि बढी यसमा चाहिँ क्रियाशील छौँ भन्नुभएको छ होइन? एकातिर यो आम उपभोक्ताको र व्यवसायीको जुन बिचको कुरा छ नि, अहिले पनि बजारमा चिनीको अभाव छ भन्ने खालका समाचार छन् भने खाने तेल र ग्यासहरूको मूल्य पनि अत्याधिक बढ्यो भन्ने खालका कुराहरू उपभोक्ताबाट आइराखेका छन्। के गरिन्छ यो समयमा? उपभोक्ताले सञ्चित गरेकै कारणले चाहिँ बजारमा अभाव भएको अथवा व्यवसायीले कृत्रिम अभावको सिर्जना गरेका हुन्? यसमा यहाँले सोध्नुभएको प्रश्नमा ग्यास लगायतको पेट्रोलियम पदार्थमा राज्यको एकाधिकार छ आयात गर्ने क्रममा, तर वितरण प्रणाली सम्पूर्ण निजी क्षेत्रबाट हुन्छ र त्यसको अधिकतम मूल्य तोक्ने, अधिकतम खुद्रा मूल्य तोक्ने काम सरकारले नै गर्ने भएको हुनाले उसले लागतका आधारमा हिसाब गरेर तोकेको होला। र म बोर्ड मेम्बर नेपाल आयल निगमको सञ्चालक समिति सदस्यमा समेत भएको हुनाले यो बिचमा पनि हामी प्रति सिलिन्डर करिब 275-300 भन्दा माथिको चाहिँ घाटामा प्रति सिलिन्डर छ। आम पब्लिकलाई र औद्योगिक प्रयोजनलाई एउटै ग्यास पठाउँदा उपभोक्ताले पनि भनेको सुविधा पाएनन् र चाहिँ यो प्रयोजन पनि छुट्याउन सकिएन। त्यसले गर्दाखेरि चाहिँ नेपाल आयल निगम घाटामै छ लागत रकममा भन्ने कुरा भएको छ। त्यसैले अहिले तोकिएको मूल्य उसको पर्ने लागत मूल्यभन्दा कमै छ। त्यसैले त्यसमा तोक्ने अधिकार सरकारलाई मात्र भएको हुनाले पेट्रोलियम पदार्थको थप विषय आयल निगमले नै क्लियर गर्छ। चिनीको जहाँसम्मको प्रश्न छ, विगत वर्षहरूमा चिनी वितरण प्रणाली 2 किसिमको थियो, खास गरी 3 किसिमको थियो। एउटा नेपाल सरकारले 50% ड्युटी छुट दिएर
साल ट्रेडिङ अथवा खाद्य व्यापार व्यवस्था तथा व्यापार कम्पनी मार्फत आयात गर्थ्यो र चाहिँ आम पब्लिकमा सप्लाई गर्थ्यो, जसले गर्दा मार्केट इन्टरभेन्सन हुन्थ्यो। निजी उत्पादक अथवा आयातकर्ताले ल्याएको चिनीको अधिकतम नाफा खान नमिल्ने गरी उसले मार्केटलाई मेन्टेन गरेको थियो भनेर आइरहेको छ। यो वर्ष त्यो प्रावधान आएन। यसको अर्थ साल ट्रेडिङ लिमिटेडसँग पुरानो स्टक छ, नयाँ त्यो रूपमा ल्याएर ड्युटी फ्रीमा गरेर चिनीको बाहिर सप्लाई गरिँदैन भनिसकेपछि त सम्पूर्ण कुरा खुला बजारमा मात्र रह्यो। खुला बजारमा रहँदा पनि नेपाली उत्पादकहरूले सामान्यतया कार्तिक र मङ्सिर महिनामा क्रसिङ गर्नुहुन्छ चिनी। त्यो पनि 1,10,000 देखि 1,40,000 मेट्रिक टनसम्म क्रसिङ हुन्छ। उहाँहरूले त्यसको स्टक राख्ने क्षमता सीमित हुन्छ, बजारमा पठाउनु भएको छ। हाउसहोल्डमा 30% र औद्योगिक प्रयोजनमा 70% भनिँदो रहेछ। यसरी पठाइसकेको चिनी पनि अब असोज महिनामा आइसक्दा त उहाँहरूसँग पनि स्टक छैन र आयात गरेर ल्याउँदाखेरि उद्योग व्यवसायीले त आफ्नो फ्याक्ट्रीको लागि डाइरेक्ट ल्याएको पनि देखिन्छ, किनभने गत वर्ष 1,71,000 मेट्रिक टनभन्दा बढी चिनी चाहिँ आयात भएको पनि छ, फेरि भएको पनि छ सँगसँगै आयात। तर उहाँले वितरण प्रणाली त्यही अनुसार मिलाउनु भएको छ, कम्प्याटिबल छ। ट्रेडिङका लागि कम आएको होला, उद्योगलाई बढी आयो होला। अस्ति साउनदेखि यता आउँदाखेरि मैले एक हप्ता अगाडिको डाटा चाहिँ भन्सारबाट लिएको छु। 17,000 मेट्रिक टन चिनी आइसकेको छ र केही चिनी चाहिँ आउने बाटोमा छ भन्ने सुनिएको छ। तर बजारमा हामीले गरेको अनुगमनमा 95 रुपियाँसम्म पुगेको स्टोरहरूमै देखियो। उहाँले लागतै बढी पर्छ भन्ने कुरा हामीलाई भन्नुभएको छ। तर हामी अहिले यति बेला चिनीको मूल्य बढ्नु चाहिँ स्वाभाविक हो होइन। चिनीको मूल्य बढ्दाखेरि चाहिँ आयातकर्ता बाहेक अरूसँग चिनी छैन, नेपाली उत्पादकसँग हामीसँग चिनी छैन भनिसक्नु भएको छ। साल ट्रेडिङ लिमिटेडले हामीसँग गोदाममा अब यो वर्षको चिनी छैन, एकदम थोरै छ। चाडबाडमा पनि हामीले पर फ्यामिली 2 किलोको भन्दा बढी खुद्रा रिटेलबाट बाहेक बेच्न सक्दैनौँ भन्नुभएको छ, जुन उहाँहरूले छुटको पसलहरू पनि सञ्चालन गर्नुभएको छ धेरै ठाउँमा। त्यसबाट पनि वितरण हुन्छ, सम्भवतः बाहिर व्यावसायिक समूहमा जाँदैन। अहिलेको चिनी भनेको 1 महिनामा चाडबाडको बेलामा 30,000 मेट्रिक टन चिनी लाग्छ भन्ने अनुमान गरिएको छ, 25,000 देखि 30,000। तर हामीले हेर्दाखेरि विगत 2 महिनामा जम्मा 17,000 मेट्रिक टन मात्र चिनी आयात भएको देखिन्छ। चिनी आयातकर्ताहरूले पनि रिस्क देखेर ल्याउनु भएको छैन होला। हामीले प्रस्ताव के गरेका छौँ भने अधिकतम खुद्रा मूल्य सरकारले तोकिदिने, योभन्दा माथि बेच्न पाइँदैन, तर आयात चाहिँ जसले गरे पनि ल्याउनुहोस् भनेर यो क्राइसिसलाई म्यानेज गर्न अलि सहज हुन्छ कि भनेर प्रस्ताव हामीले एउटा उदाहरण मात्र यो दिएका हौँ। चिनीको जुन खालको एउटा अभाव हुँदैछ भन्ने खालका समाचारहरू आएका छन्, त्योदेखि थुप्रै कुराहरू हुन्छन्। अहिले यति बेला कोभिड महामारीपछि पनि धेरै सामानहरू चाहिँ गोदाममा थन्किएका कारणले हुनसक्छ बजारमा एउटा म्याद गुज्रिसकेका सामानहरू एकदम छरबल्लै पाइन्छन्। अहिले कुनै पनि सामान किन्दाखेरि खानेकुराकै सामानहरू पनि म्याद गुज्रिएका धेरै भेटिन्छन् उपभोक्ताको तर्फबाट हेर्दाखेरि, होइन? यी सबैलाई लक्षित गरेर यहाँले अहिले अघि पनि भन्नुभयो, हामीले विशेष गरी यो बेलामा चाडपर्वको बेलामा उपभोक्ताहरू नठगिउन्, उनीहरूलाई चाहिँ सेवा सुविधा सहज ढङ्गले पुर्याउन सकियोस् भनेर विशेष किसिमले काम गर्छौँ भनिरहँदा यहाँको अहिलेको योजना चाहिँ के छन्? हामीले योजना खास गरी साधारण अनुगमन, नियमित अनुगमन त हामीले गरिरहेका छौँ, जुन अनुगमन वर्षैभरि भइरहन्छ। कोभिडको लकडाउनको हटिसकेपछिको अवस्थामा गोदाममा यो वर्ष रहेका अघिल्ला वर्ष रहेका सामान्यतया खाद्य पदार्थहरूमा रिलेभलिङ भएर वस्तुहरू बजारमा आउने, म्याद सकेकै आउँदा त उहाँहरू प्रत्यक्ष कारबाहीमा पर्नुहुन्छ, त्यसैले रिलेभलिङ भएर आउने सम्भावना बढी छ। र दुर्गमका जिल्लाहरूमा चाहिँ कहिलेकाहीँ नियर टु एक्सपायरी वस्तुहरू पुग्ने र कारोबार पनि हुन सक्ने अवस्था छ। त्यसैले हामी साउनदेखि नै सहायक प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई, जहाँ हाम्रो निरीक्षण अधिकृतको रूपमा त्यही ऐनको प्रयोग गर्नुहुन्छ, एकतर्फबाट जोडिरहेका छौँ भने गृह मन्त्रालय मार्फत प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई स्थानीय तहमा संयोजन गरिदिनका लागि हामीले अनुरोध गरेका छौँ र केन्द्रीय बजार अनुगमन समितिको बैठकमा समेत त्यो कुरालाई चाहिँ अन्डरस्ट्यान्ड भएर उहाँहरूले समेत परिपत्र गर्नुभएको छ। र अहिले मलाई लाग्छ यो चाडबाडको मुखमा चाहिँ स्थानीय प्रशासन सक्रिय छ 77वटै जिल्लामा, र चाहिँ स्थानीय प्रशासनले पनि संयुक्त अनुगमनका टोलीहरू बनाएको छ, जहाँ प्रदेश सरकार अन्तर्गतका घरेलु कार्यालयहरू त्यहाँ छँदैछन्, जसलाई जरिवाना गर्ने अधिकार छ। स्थानीय तहका अनुगमन प्रमुखज्यू अथवा उपाध्यक्षज्यूको संयोजकत्वमा हुन्छ। त्यो कमिटी जहिलेसुकैको स्थायी अनुगमन समिति हो, त्यसले बजार अनुगमनलाई फेसिलिटेसन गर्छ। हामीले महानगरपालिकामा निरीक्षण अधिकृतै तोकेका छौँ 6वटामा भने अन्यमा पनि सहजीकरण गरेका छौँ। त्यस्तै प्रदेश स्तरको
सम्बन्धित निर्देशनालयले पनि आफ्ना घरेलु कार्यालयहरू मार्फत संयोजन गरिरहेको छ। यो त कानुनी रूपमा मात्र चलेको विषय हो। तर हामीले खास गरी काठमाडौँबाट बाहिर जाने अथवा ठुलो जनसङ्ख्या जसले दसैँ तिहार छठ लगायतका विभिन्न चाडपर्वमा बढी कन्जम्सन गर्ने, लिएर जाने, उपहारै लिएर जाने होस् अथवा वस्तुहरू सञ्चय गर्ने होस्, यसलाई लिएर जान्छ भन्नका लागि हामीले काठमाडौँमा थप 5वटा टोली काठमाडौँका लागि मात्र थप परिचालन गरेका छौँ। हाम्रो टोलीले मात्र कम्प्लिट हुँदैन। त्यसैले गुणस्तर विभाग, खाद्य परिशुद्धता, गुण नियन्त्रण विभाग, औषधि व्यवस्था विभाग, औषधिमा पनि समस्या त त्यस्तै छ, त्यो विभाग, अनि कृषि विभाग, कृषि मन्त्रालय र पशु पंक्षी विभाग। के भन्दा माछा मासु त फेरि उसले कन्ट्रोल गर्छ, उसको मापदण्ड छ। यहाँ हामी सबैले एउटा आफ्नो टिम निकाल्ने अनि त्यसलाई क्रस गरेर मल्टिपल फङ्सनल टिम बनाउने। यस्ता 4-5वटा टिमहरू स्थानीय प्रशासनले पनि नियमित रूपमा करिब 2 महिनासम्मलाई सञ्चालन गर्ने भनेर काठमाडौँको प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा एउटा कमिटी बनिकन त्यो फङ्सनल हुन सुरु गरिसकेको छ। त्यस्तै हामीले चाहिँ संयुक्त बजार अनुगमन निर्देशिका 2069 भन्ने थियो। त्यसमा चाहिँ 72को संविधान पछाडि हामी कहाँको नेपालको संविधान पछाडि के भयो भने नयाँ स्थानीय तर प्रदेशलाई त्यो कार्यविधिले चिन्दैन थियो। अनि प्रमुख जिल्ला अधिकारीलाई 74मा आएको हाम्रो उपभोक्ता संरक्षण ऐनले उहाँहरूको भूमिका कमजोर गरायो। त्यसैले संयुक्त बजार अनुगमन निर्देशिका कम्तीमा मन्त्री परिषदबाट पास गरेर ल्याउन सकियो भने त्यसले सबैका भूमिकाहरू स्पष्ट गर्छ। सङ्घीय सरकार केमा केन्द्रित हुने, प्रदेश सरकार केमा केन्द्रित हुने, स्थानीय बजारको अनुगमन चाहिँ स्थानीय तहकै छ, किन भन्दा संविधानको अनुसूची 8 र स्थानीय तह सञ्चालन ऐनले चाहिँ करिब यो अहिले हामीले गरिरहेका अनुगमन जति चाहिँ स्थानीय तहको क्षेत्राधिकारभित्र लगेको छ। उहाँहरूले जरिवाना गर्ने, उहाँहरूले कारबाही गर्ने, उहाँहरूले अनुगमन गर्ने र पोलिसीमा मात्र सङ्घीय सरकार इन्गेज हुने भन्ने छ। तर सबैले क्यापासिटी डेभलप गरिसकेका छैन, सबैका आफ्नो ऐन बनिसकेका पनि छैनन् र त्यो रूपमा चाहिँ गइराखेको अवस्था पनि छैन। केही क्ल्यारिटीहरू बाँकी छन्। त्यसैलाई क्लियर गर्न संयुक्त बजार अनुगमन निर्देशिका हामीले ड्राफ्ट गरेर भोलिको केन्द्रीय बजार अनुगमन समितिको बैठकमा हामी राख्छौँ, जहाँ हामीले निजी क्षेत्रका छाता सङ्गठनका मुख्य जिम्मेवार पदाधिकारीज्यूहरूलाई बोलाएका छौँ, उपभोक्ता अधिकार कर्मीज्यूहरूलाई बोलाएका छौँ, मिडियामा जसले त्यो सेक्टरलाई अलिक गहिरोसँग हेर्नुभएको छ उहाँहरूलाई पनि त्यहाँ आमन्त्रण गरेका छौँ र सरकारी निकायका त्यहाँका पदाधिकारीहरू सबै हामी संयुक्त बस्छौँ। कसरी लाँदाखेरि यो मोर फङ्सनल हुन्छ। हजुर, यहाँले भने जस्तो नि जुन खालको हामीसँग स्थानीय ऐन हुँदै पनि 77वटै जिल्लामा जुन खालको हाम्रा समितिहरू छन् होइन, त्यो समितिले आफ्नो ढङ्गले काम गर्नुपर्ने त ऐनले व्यवस्था गरिसकेको छ र पनि हामीले फेरि निर्देशिकामा अगाडि बढिराखेका छौँ। अब यो चाडबाड नजिक आइ नै सक्यो, यहाँहरू अब बिस्तारै त्यो बल्ल निर्देशिकालाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ बैठकहरू बस्दै हुनुहुन्छ। यसले त फेरि पनि हाम्रा उपभोक्ताहरूले जति छिटो सहज ढङ्गले चाहिँ सेवा पाउनुपर्ने त्यसमा त फेरि ढिलाइ भयो त भयो। होइन, यहाँको प्रश्न नीतिगत कुरामा आउँदा हामी कसरी त्यसलाई सँगसँगै हिँडाउन सक्छौँ भन्नेको मैले सङ्केत गरेको हुँ। चाडबाड लक्षित बजार अनुगमनका लागि प्रत्येक जिल्लामा स्थानीय तहले आफ्नो काम त गरेकै छ, उसलाई संयोजन गर्नका लागि प्रहरी चाहिन्छ। प्रहरी त अहिले पनि सङ्घीय सरकारकै मात्र छ। प्रमुख जिल्ला अधिकारी वा जिल्ला प्रहरीको प्रमुखले नचलाएसम्म त्यो प्रहरीले गएर त स्थानीय तहमा पनि कोअर्डिनेसन गर्दैन। त्यसलाई त आधार कहीँ न कहीँ त टेक दिनु पर्यो। केही चाहिँ हाम्रो चुकेका छौँ हामी त्यति बेला, जति व्यवस्था गरेका छ त्यसमा भएका कुराहरू कार्यान्वयन गर्न सकिँदैन। ऐनमा भएका 100% कुराहरू कार्यान्वयन गर्न त कठिन होला, अरू ऐन पनि कार्यान्वयन नभएका होलान्। उपभोक्ता संरक्षण ऐनलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले जहाँ जहाँ समस्या देख्यौँ त्यसलाई अलि सहज बनाऊ। यो आजका लागि मात्र होइन, भोलिका लागि पनि यी सबैले कोही किन फङ्सनल भएन भन्दा मैले जरिवाना गराइसकेपछि स्थानीय तहले त्यो जरिवाना सङ्घीय सरकारकै खातामा राख्ने हो भने म जरिवाना किन गर्ने क्वेसन उठो। भनेपछि त जरिवानाको हकमा कसरी जाने, त्यसबाट आउने रकम चाहिँ कसरी सेयरिङ हुने भन्ने एउटा कुनै इस्यु होला। सुरक्षाकर्मीको परिचालन गर्दैन पनि त्यो कुनै एउटा जिल्लामा 15वटा स्थानीय तह छन् भने 15वटा पालिकाको का लागि आवश्यक पर्ने कोअर्डिनेसन त कसै न कसैले गर्दैन पर्ला। त्यहाँ प्रमुख जिल्ला अधिकारीको भूमिका पनि कतै आउँछ कि हामीले सकेसम्म यो विभागले अहिले गरिरहेको रेगुलर फङ्सन
गएर हामी पोलिसीमा मात्र भनेपछि विभागलाई नै अप्ठ्यारो चाहिँ रहेछ, किनभने एकातिर हेर्दाखेरि स्थानीय तहले हामी नै ऐन पाइसकेको, तपाईँले किन हामीलाई हस्तक्षेप गर्ने भने जस्तो आफ्नो अधिकारिणी सवालमा हामी अधिकार सम्पन्न छौँ भनेर औँला उठाउने जस्तो देखियो। तर व्यवहारिक रूपमा अगाडि बढ्दा त यहाँले भने जस्तो अनुगमनमा जाँदाखेरि प्रहरी कसरी परिचालन गर्ने, उनीहरूले जुन उठाएको जरिवाना चाहिँ कहाँ लगेर जम्मा गर्ने भन्ने कानुनी अप्ठ्याराहरू त रहेछ। यद्यपि हामीले ऐन ल्याइसकेपछि पनि त्यो मात्र होइन, सङ्घीय कानुनसँग नबाध्ने गरी उहाँहरूले कानुन बनाउनु पर्छ। जरिवाना मात्र होइन, जरिवाना भनेको त पुण्यावकन लाग्ने विषय हो नि। त्यो गरेको जरिवाना मलाई चित्त बुझेन, त्यो त सजाय गरे हो। हामीले यहाँ जेल पठाउनु अथवा थुनुलाई मात्र सजाय सम्झिन्छौँ, जरिवाना नै सजाय हो। यो माथिको पुण्यावकन कसले गर्ने? स्थानीय तहले हुम्लामा जरिवाना गर्यो, त्यसको 7 दिनभित्रमा पुण्यावकन वाणिज्य विभागको महानिर्देशकले गर्नुपर्छ। के कागज ल्याउन सम्भव छ? छैन। तर होइन, यसलाई हामीले स्थानीय तहमै दिउँ भनौँ भने हाम्रो न्याय प्रणाली त एकात्मक प्रणालीको छ, त्यसैले त्यो कहीँ त जोड्नु पर्ला नि। यी अप्ठ्याराहरू कार्यान्वयनका एउटा पाटामा छन् भने वाणिज्य विभागलाई कस्तो आउँछ भने बजारमा मूल्य बढेको बढै छ अथवा यो भइरहेछ, विभाग के हेरेर बसिरहेछ भने एउटा 40 जना कर्मचारी लिएर बसेको केन्द्रको विभाग जसले त्यो कार्यालयको पनि काम गर्छ र मातहतका 5वटा कार्यालय जसले चाहिँ त्यो फर्म दर्तादेखि लिएर रेगुलर फङ्सन गर्छन्। यसलाई म भनौँ यो स्टुडियोबाट भैरवामा भएको वाणिज्य कार्यालयको कार्यक्षेत्र मनाङ र मुस्ताङ हो। त्यसलाई एकपटक मनाङ र मुस्ताङ पुगेर फर्केर आउँदाखेरि त्यसको सायद टिएडिएस सकिन्छ होला वर्षभरिको। भनौँ न एउटा गएर के एकपटकको सजायले पुग्छ, एकपटकको बाटोमा हिँडेर त पुग्दैन होला नि। त्यसैले हामीले यी बनाएका संस्थाहरू त कोअर्डिनेसनका लागि मात्र हुन्। मूल फङ्सन त स्थानीय तहले र चाहिँ प्रदेश सरकारको जिम्मेवारीमा आन्तरिक व्यापार व्यवसाय जति पनि छ, अन्तर्राष्ट्रिय व्यापार विभाग सबै त्यहाँ राखिएको छ। र साँच्चै भनौँ भने कुनै कुनै स्थानीय तहले, म यो सङ्घको कुरा होइन कि म संविधानको अनुसूची 8 मात्र हेर्छु भनौँ भने त स्थानीय तहले अहिले मैले काठमाडौँ महानगरपालिकामा गइराखेको अनुगमनलाई होइन यो वाणिज्य विभागको कार्यक्षेत्र यो होइन, यो फलफुल पसले तरकारी पसले अथवा यो सानातिना कुरा हेर्ने होइन, यसले रिलेबलिङ हेरोस्, मिक्सिङ हेरोस्, अरू कुरा मात्र हेरोस् भनेर उसले क्वेसन उठायो भने हामी त फेरि संविधानतिर फर्किनुपर्छ। त्यसैले यी अप्ठ्यारालाई मिलाइदिनका लागि कम्तीमा एउटा कार्यविधिमा सबैका भूमिकाहरू राख्दिन मात्र सक्यौँ भने जहाँ जहाँ ल्याप्सेस छ त्यसलाई टाल्न सकिन्छ कि भनेर मात्र त्यो ल्याउन खोजेको हस्तक्षेप गर्नलाई होइन, सहजीकरण गर्नको लागि पनि एउटा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न बाध्य हुनुहुन्छ यहाँहरू होइन। यहाँले भने जस्तो कतिपय कार्यक्षेत्रभित्र नपर्दा पनि आम उपभोक्ताको अधिकारको सवालमा चाहिँ हामीले चुक्नु हुँदैन भन्ने हिसाबले यहाँले काम गरिराख्नु। सङ्घीय सरकार कस्टोडियन हो, कसैले पनि जिम्मेवारी बोकेन भने कोही न कोहीले त बोक्नुपर्छ नि। आम उपभोक्ता ठगिन सक्छन् कि भने हामी जत्थेर पनि सचेत रहनुपर्छ। सरकारले पनि त्यसलाई चाहिँ के गर्न सकिन्छ भनेर अहिले हामीलाई थप जनशक्ति पनि पठाउनु भएको केन्द्रबाट आइसकेको छ 20 जना प्लस। हामी 5वटा अरू फङ्सन गर्छौँ र वाणिज्य विभाग कहाँ कहाँ कुन निकायमा गएर वाणिज्य के उपभोक्ता संरक्षण विभाग भनौँ, अब हामीले यो वाणिज्यको फङ्सन छोडेर उपभोक्ता संरक्षणपट्टिको चाहिँ कार्यका लागि हामी प्रत्येक निकायमा गएर हामीले के फेसिलिटेसन गर्नुपर्छ भनेर हामी त्यसरी गएका छौँ समन्वयकारी भूमिकामा। र जहाँसम्म छ वाणिज्य विभागको रिलेबलिङको अहिले क्वेसन उठाउनु भएको छ, म त्यसको एन्सर गरेको छैन। 2टा छ, एउटा तेलको मूल्य वृद्धि र एउटा रिलेबलिङ। तेलको हामी कहाँ बुझ्नुपर्ने मेन क्रक्स कुरा के छ भने मूल्य निर्धारण कसले गर्छ? खुला बजार छ, माग र आपूर्तिका आधारमा मूल्य निर्धारण हुन्छ। हाम्रा कच्चा पदार्थ जति करिब करिब आजका दिनमा खाने तेलको कच्चा पदार्थ भन्नुहुन्छ भने 100% कच्चा पदार्थ बाहिरबाट आउँछ। जस्तै त्यो उत्पादकहरूले ल्याएको वस्तु र उहाँहरूले वितरण पनि आफ्नै तरिकाले गर्न पाउनुहुन्छ। मूल्य निर्धारण नै आफै गर्नुहुन्छ। मूल्य निर्धारणको लागि कानुनले नाफाको पनि एउटा लेभल तोकिदिएको छ। हामीसँग आउँदा के भन्नुहुन्छ भने कालाबजारी ऐन लाग्ने गरी हामीले नाफा खाएका छैनौँ भन्नुहुन्छ। जस्तै 19.99% नाफा खानलाई त उहाँ छुट हुनुहुन्छ। तर त्यहाँनिर एउटा समस्या के छ भने एउटा तेल उत्पादकले वीरगञ्ज अथवा बाराबाट उत्पादन गरेको तेल काठमाडौँमा ट्रकमा लोड भएर आउँछ, तर कागज चाहिँ 60 ठाउँमा घुमेर आउँछ। मैले प्रत्येक पटक उहाँहरूसँग पनि भनेको छु र 10 दिन अगाडि नेपालका 20वटा तेल उत्पादक कम्पनी हुनुहुन्छ, 19वटा मेरो अफिसमा हाजिर हुनुभएको छ उहाँका सञ्चालकै। तपाईँहरूको कागज 7वटा लेयरमा घुम्ने अनि तेल चाहिँ सिधै ट्रकमा आउने, उपभोक्ता त्यहीँ ठगिएका छन्। त्यो कुरा म क्लियर गरिदिनुपर्छ। जुन दिनसम्म हामीले बजारको तह निर्धारण गर्न सक्दैनौँ, खाने तेलमा कति तह हुने, एजेन्सी हुने कि डिस्ट्रिब्युटर हुने कि होलसेलर हुने कि रिटेलर हुने कि अथवा जम्मा 3 तहले मात्रै वितरण गर्ने गरौँ। 7औं तहसम्म आउँदा
एउटा तहले 2 या 3 रुपियाँ मात्र नाफा राखौ भने पनि त्यो बिचको अनावश्यक तहले पाउने चिज त उपभोक्ता ठगिया हो नि। अरूले उपभोक्तालाई ठग्नकै लागि विभिन्न तहमा आएको चाहिँ कागज बनाइन्छ, कानुनमा तर तेल चाहिँ सिधा आउँछ। होइन, मैले बुझेको त्यही हो। उहाँहरू रिसाए पनि अब म के गरौँ, म त उपभोक्ता संरक्षणको महानिर्देशक हुँ। मैले अहिले देखेको कुरा सँगसँगै एउटा उपभोक्ता पनि म उपभोक्ता पनि हुँ। कम्तीमा यो लेयर घटाउँ भन्दा लेयर घटाउने अथोरिटी वाणिज्य विभागको महानिर्देशक होइन। यसका लागि नेपाल सरकारले प्रत्येक उपभोग्य वस्तु, हाम्रा न्यूनतम उपभोग्य वस्तु यी हुन्, यसको लेयर यति हुन्छ भनेर तोक्दाको दिन त्योभन्दा बढी लेयर बनाउनलाई हामी कारबाही गर्न सक्छौँ। एउटा। दोस्रो, हामी कहाँ औषधि, चामल, तेल, चिनीको उत्पादन लागतको हिसाब गणना कसले गर्छ? आजका दिनसम्म त उत्पादकले गरेको छ। त्यसको सूत्र जुन भनेको हुन्छ मूल्य निर्धारण मापदण्ड भन्छ। विश्वका धेरै मुलुकहरूमा यस्ता वस्तुहरूमा मूल्य निर्धारण मापदण्ड बनाएको छ। कच्चा पदार्थको लागत कति, अन्य वस्तुको लागत कति, लेबर कस्ट कति, फ्याक्ट्री कस्ट कति भनेर हिसाब गरिन्छ र त्यो सूत्रका आधारमा उहाँहरूले अटोमेटिकली त्यसको प्राइस काउन्ट भएर आउँछ। तेस्रो, एमआरपी राखेर ल्याउनुहुन्छ उहाँहरूले प्याकेटमा। मैले बजार अनुगमन गर्न जाँदा 280 रुपियाँ पर लिटर तेल एमआरपी थियो। म आफै अनुगमनमा गएँ, वीरगञ्ज कोरिडोर र विराटनगर कोरिडोर। म त्यहाँबाट फर्केर काठमाडौँ आउँदा त्यो तेलको मूल्य 210 रुपियाँमा बजारमा कारोबार भइरहेको थियो। 280 रुपियाँ पोकाको तेल 210 रुपियाँमा बजारमा कारोबार के का आधारमा भयो? बिलका आधारमा मात्र भयो। तर सर्वसाधारण उपभोक्ता जो एकदम दुर्गम दूरदराजमा बस्छ त्यसले 280 रुपियाँसम्म त लिन पाउँछ भनेर जुन कुराहरूले चाहिँ हेरेर त्यसका आधारमा किन्छ, त्यो उपभोक्ता ठगिन्छ। त्यसैले मैले मूल्य निर्धारण मापदण्ड बनाइसकेपछि अनि बल्ल हामीले गरेको अनुगमन साँच्चै अनुगमन हुन्छ भन्ने मलाई लाग्छ। साँच्चै प्रभावकारी। अहिले त इफेक्टिभ मैले कुटे जस्तो गर्छु तिमी दुखे जस्तो गर भन्ने जस्तो मात्रै भयो, प्रभावकारी हुन सकेन। प्रभावकारी निर्धारणको जुन कुराहरू छ हैन, मूल्य निर्धारण निर्धारण र जुन दिनसम्म मूल्य निर्धारण मापदण्ड बनाउँदैनौँ हामीले भने त उसले मूल्य राखेको गर्छ, उसले राखेको मूल्य मिल्यो वा मिलेन भन्ने कुरो उसको खरिद बिल र बिक्री बिलमा उसले कानुनले तोकेको नाफा प्रत्येक तहमा लिन पाइसकेपछि त बिल त मिलेकै छ। तपाईँले यसरी घटाउनु थाहा छ उपभोक्तालाई ठगिराखेका छन्, हामी हस्तक्षेप गर्नै सक्दैनौँ। हामी हस्तक्षेप जुन दिनसम्म गर्न सक्दैनौँ वा तपाईँले राखेको मूल्य विधि भएन भन्न सक्ने कहीँ आधार रहँदैन त्यो दिनसम्म त हामीले उही सङ्ख्या बढाउने, रिलेबलिङका नआउन्, म्याच सकिएका नबेचोस् वा तोकिएको प्याकिङको बाहिरपट्टि लेखिएको मूल्यभन्दा बढी नलियोस् भन्ने मात्र अनुगमन हुन्छ। र अर्को छ अब रिलेबलिङको कुरा। यहाँले चाहिँ एकदमै स्टकमा राखेर चाहिँ त्यो ल्याएछन् भन्नुभएको छ। यसै विषयमा हामीले यो चाडबाड आउनुभन्दा अगाडि नै 4वटा रिलेबलिङका केसहरूलाई नियन्त्रणमा लिएर अब कानुनले दिएको छ हामीलाई 1 वर्षभन्दा बढी कैद सजाय हामीले गर्न पाउँदैनौँ। 1 वर्ष 3 वर्षसम्मको कैद सजाय हुने नर्मली धरौटी खुल्छ। त्यसैले हामीले त्यति गर्दा गर्दै पनि केही दिन थुनामा राखेर धरौटीमा राखेर उहाँहरूलाई सरकारी वकिलको राय लिएर कारबाहीको प्रक्रियामा ल्याउँछौँ। हाम्रो समय अत्यन्तै छोटो छ। मैले यहाँलाई रोके बिचमै यहाँहरूको तथ्याङ्क हेर्दा पनि गत वर्ष पनि यहाँले धेरैजनालाई 1000 भन्दा माथिलाई चाहिँ कारबाही गर्नुभएको छ हैन। कारबाहीको प्रक्रिया पनि अगाडि बढाउनु भएको छ र अहिले विगत केही वर्ष यता हेर्दा अनुगमन पनि प्रभावकारी नै देखिन्छ। यद्यपि प्राविधिक धेरै समस्याहरूको कुरा यहाँले गर्नु भएन। अब एकदमै छोटकरीमा भन्दाखेरि कोही पनि उपभोक्ताहरू यसरी आफू मारमा परे, ठगी अथवा म्याद गुज्रिएका सामान लिन बाध्य भयो भने कहाँ उजुरी गर्न सक्छन् उनीहरूले? एकदम सही, एकदम राम्रो प्रश्न यहाँले राखिदिनु भयो। सबै उपभोक्ता सचेत नभएसम्म हामी सबै उपभोक्ता हौँ, बजारमा जाँदा हामी नर्मली त्यस्ता कुराहरू कम याद गर्छौँ, मूल्य मात्र कतिको छ अथवा कुन ब्रान्ड हो भनिदिन्छौँ। त्यसैले प्रत्येकलाई सचेत बनाउन सक्यौँ भने त्यो उपभोक्ताले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा उजुरी गर्न सक्छ, नजिकको स्थानीय प्रशासनमा उजुरी गर्न सक्छ, नजिकको प्रहरी कार्यालयमा उजुरी गर्न सक्छ, नजिकको वडा कार्यालयमा उजुरी गर्न सक्छ। र त्यहाँबाट पनि कारबाही यदि नहुने अवस्था रह्यो भने हामी कहाँ हाम्रो एप चलाएका छौँ, हामीले हाम्रो फेसबुकबाट चाहिँ त्यो कुराहरूलाई चाहिँ ट्याग गरेको छ। मलाई लाग्छ हाम्रो ट्विटर चलाउनुहुन्छ प्रवक्ताज्यूले, यी त भए त्यहाँ जानेकालाई पैसा 1 रुपियाँ पनि नलाग्ने 1137 टोल फ्री नम्बर छ। त्यसमा आयो भने हामीले उजुरी तत्काल लिन्छौँ। र म यहाँलाई जानकारी निवेदन गरौँ, हिजोसम्म मेरो टोल फ्री नम्बरमा चाहिँ आएको उजुरी कुनै पनि बाँकी छैन, फरसोड छ। त्यसैले यहाँहरू ढुक्क भएर दिनुहोस्। र यहाँहरूकै सूचनाका आधारमा हामीले यो पछिल्लो पटक जति पनि अनुगमन गरेका छौँ र विशेष हस्तक्षेपकारी रिलेबलिङ गर्न लागेका ठाउँहरू पत्ता लगाएका छौँ, यस्तै सूचनाका आधारमा पत्ता लगाएका हौँ। सबैले आफ्नो कर्तव्य पुरा गर्न सक्यौँ भने अन्तिम
हामी सबै उपभोक्ताले गुणस्तरीय वस्तु सही मूल्यमा सही परिमाणमा पाउन सक्छौँ र सबै ठगिन र स्वच्छ उपभोगको अधिकारबाट हामी चाहिँ उपभोग गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। हजुर, महानिर्देशकज्यू, यहाँले समय दिनुभयो र आम उपभोक्ताको अधिकार संरक्षणको लागि यहाँले कुन ढङ्गले आफ्ना कामहरू अगाडि बढाइराख्नु भएको छ र कसरी अगाडि जान जरुरी पनि छ र आम उपभोक्ता कसरी सचेत हुनुपर्छ त्यसको लागि माध्यमहरू के हुन सक्छन् भनेर यहाँले टोल फ्री नम्बर समेत दिइसक्नु भएको छ। समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद नेपाल टेलिभिजनको स्टुडियो र यहाँलाई समेत। संविधान दिवसको दिन संविधानमा मौलिक हकको रूपमा राखिएको उपभोक्ताको अधिकारका विषय सन्दर्भ जोडेर विभागले गरेको काम आम उपभोक्ता र आम चासो राख्ने व्यक्तिहरूसम्म पुर्याउनलाई यो अवसर दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। हवस् त, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।